अब आजको 21औं शताब्दीमा राजतन्त्र फर्काएर नेपाली जनतालाई सुख सन्तोष दिन सकिन्छ भन्ने कुरा कसैले पत्याउँछ? स्वयं ज्ञानेन्द्रै तपाईँ चाहिँ गोरखपुर गएर चाहिँ उत्तर प्रदेशको मुख्यमन्त्री भेटेरै आएका हुन्। त्यसपछि त फुर्ती बढेको। अब जनताले यिनी लोकतन्त्रवादी नै होइनन् गणतन्त्रवादी नै होइन भने त बुझे। त्यसो हुनाले फेरि चाहिँ राजतन्त्र फर्काउन पाए, हिजोको स्वर्ग फर्काउन पाए, स्वर्गको लीला चाहिँ अब पुरा गर्न सकिन्थ्यो भन्ने हो। यो चाहिँ दिवा सपना हो भन्ने लाग्छ। तर नेपाली जनताले त्यसो भए त्यो पुरा हुन दिँदैनन्। अहिले प्रचण्डले अब हालै एक अन्तर्वार्तामा चाहिँ अलि धेरै नै गतिविधि गर्न थाल्यो भने ज्ञानेन्द्रलाई चाहिँ कि नजरबन्द गर्नु पर्यो, होइन जेलै हाल्नुपर्छ, अर्को कुरा दरबार हत्याकाण्ड विषयमा पनि छानबिन गर्नुपर्छ भन्ने कुरा गरिराख्नु भएको छ। कसरी हेर्नु भएको छ? जेलै हाल्नुपर्छ ज्ञानेन्द्र? होइन, उनीहरू लोकतन्त्र ल्याउने गणतन्त्र ल्याएकाहरू सचिएको भए, भ्रष्टाचारमा आलमा नडुबेको भए त ज्ञानेन्द्रको यो आँटै हुन्थेन। त्यसमा यो गतिविधि ल्याउनमा उनीहरू जिम्मेवार छन्, त्यो स्वीकार गर्दैनन् उनीहरूले। त्यसो हुनाले भ्रष्टाचारमा डुब्ने, सत्ता र शक्तिको लागि चाहिँ राष्ट्रघात होइन। यो गतिविधि कारण तपाईँको मत चाहिँ के? उनलाई जेल हाल्नुपर्छ, नजरबन्द गर्नुपर्छ, यिनलाई यो गतिविधि गर्न दिनु हुँदैन? त्यसो भए होइन, दिनु हुँदैन। जनता त अब त्यस्तै हुन्, कहिले कसो सुसेला आइन्छन्, कहिले कसो सुसेला आइन्छन्। अब जनता पनि के छ भने यो गणतन्त्रवादी लोकतन्त्रवादीहरूप्रति अलिकति आक्रोशित छन्। जनताकै लागि जिन्दगीभरि जेल नेल खाएका, दुःख पाएका सबै प्रकारको त यो गति भयो। अब उनीहरू त जन्मजात सुनको थाला खाएका होइन। जनताको पीडा, जनताको दुःख, जनताको मर्का बुझ्ने त यी लोकतन्त्रवादी गणतन्त्रवादीले हो नि। उनीहरू जन्मजात चाहिँ सुना थाला खाएका राजा महाराजाका छोरा नातिलाई जनताको पीडा, जनताको आवश्यकता, जनतामाथि हुने थिउचेमुचे त्यसका पक्षमा लाउँछन् भन्ने कुरा त अनावश्यक। संसारकै इतिहासले त्यो मान्दैन, पत्याउन्न। कि सचिनुपर्छ कि सकिनुपर्छ। फेरि यिनी सकिएर नेपाली जनता सबै सकिन्छन् भन्ने कुरा त भएन नि। नयाँ आउँछन् नि त, आउँछन्। काला गए गोरा आउँछन्, गोरा आउँछन्। हामीलाई उनीहरूको पालो सत्ता छँदा जेल हाल्नु पर्ने, हामीलाई हातकडी लगाएर राख्नु पर्ने, चुट्नु पर्ने, थुन्न पर्ने। मान्छे आन्दोलन गतिविधि बढ्यो भने जेल हाल्नुपर्छ उनलाई। के गर्ने त? यो आन्दोलनको नियम अनुसार भन्दा बाहिर गएकालाई अब जस्तो अहिले चाहिँ चैत 15 का चाहिँ दोषीहरूलाई अब झेलखान त गए नि त। हो। यति बेला हामीसँग संवाद गर्नको लागि राष्ट्रिय जनमोर्चाको अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। अध्यक्ष नमस्ते, यहाँलाई स्वागत। नमस्ते। अब तपाईँहरूको गणतन्त्र त खतरामा पर्ने भयो। जेठ 15 गतेबाट निरन्तर अब राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा सडकमा आन्दोलन सुरु भइसकेका छ। हिजो 16 गते हिजो पनि सुरु भयो। आज पनि तपाईँसँग संवाद गर्नुभन्दा केही घन्टा अगाडि मात्रै हामी कुराकानी गरिरहेका छौँ। र अब फेरि राप्रपाले आज त झन् नारायणडी दरबार अगाडि प्रदर्शन गर्ने कुराहरू गरिरहेछ। यद्यपि यो सूचना पाइसकेपछि सरकारले 16 गते नै त्यो एरिया क्षेत्रमा चाहिँ निषेधित क्षेत्र भनेर त्यहाँ प्रदर्शन गर्न नपाउने सूचना जारी गरेको अवस्था छ। बिस्तारै राजावादीहरूको आन्दोलनमा सहभागिता पनि बढेको भन्ने हिसाबले राजावादीहरू हुसिएको अवस्था छ। कतिको डर लागेको छ यो आन्दोलन देखेर तपाईँलाई? अब हिजोको निरङ्कुश राजतन्त्रसित चाहिँ अब लडेर आएको, जेल नेल खाएको, हजुर, उनीहरूले चाहिँ निरङ्कुश आफ्नो चाहिँ शासन छँदाखेरि नेपाली जनतालाई के गरेका हुन् भन्ने कुरा मेरो आँखाले माया देखे होइन, म आफू भोगेर आएको छु। त्यसो हुनाले यो चाहिँ गणतन्त्रका पक्षधरहरू, लोकतन्त्रका पक्षधरहरूले जुन कुशासन चाहिँ मुलुकमा चाहिँ गरे, भ्रष्टाचारमा डुबे, त्यसको आक्रोश छ जनतामाथि। त्यो चाहिँ पानी धमिलाएर माछा टिप्ने यी प्रतिगामीहरूको चाहिँ प्रयास हो। त्यस कारणले त्यो प्रयास चाहिँ सफल हुन चाहिँ नेपाली जनताले दिन्छन् भन्ने कुरा मलाई विश्वास छ। होइन, राजावादीको नाममा सडकमा आउने चाहिँ नेपाली जनता होइन र? यसो हो नि, राणा शासन ठिक छ भनेर भरत शमशेरका साथमा पनि भरत शमशेरले बिबी कोइरालालाई त्रिपुरेश्वरमा काट्न खुगर लिएर आउने बेला नि जनता त पछि लाएको थियो त। भरत शमशेरमा एक्लै त आएको थिएन नि। जनता त अब त्यस्तै हुन्, कहिले कसो सुसेला आइन्छन्, कहिले कसो सुसेला आइन्छन्। अब जनता पनि के छ भने यो गणतन्त्रवादी लोकतन्त्रवादीहरूप्रति अलिकति आक्रोशित छन्।
यिनीहरूको कुशासन, यिनीहरूको भ्रष्टाचार। त्यसो भएको हुनाले अब जनताले अब 100 कि 240 वर्ष 140 वर्षको त्यो निरङ्कुश राजतन्त्रबाट चाहिँ आफ्ना पुर्खाले के चाहिँ भोगे, के यातना भोगे, के दुःख पाए भन्ने कुरा त अब इतिहासको कुरा भयो। त्यसो हुनाले अहिले तत्काल अब यिनीहरूले यी पुनरुत्थानवादीहरूले, हिजोका निरङ्कुश तत्त्वहरूले अब यहाँ चाहिँ यो गणतन्त्र सिद्ध्याएर, लोकतन्त्र सिद्ध्याएर राम्रो शासन ल्याउँछौँ भनेर चटकै कुरा गरेका छन्। त्यसो हुनाले एकाथरी जनता चाहिँ अब उनीहरूलाई नचिनेर पनि, उनीहरूको इतिहास थाहा नपाएर पनि तत्काल आफ्नो पीडाले गर्दाखेरि पछि लागेका छन्। अर्को थरी के छ भने निरङ्कुश राजतन्त्र छँदा आफूले चाहिँ अब खाएको पाएको रहरङ्ग गरेको अब त्यो हिजोका ती दिन सम्झेर पनि फेरि राजतन्त्र फर्काउन सकियो भने फेरि दसैँ आउला, फेरि त्यस्तै दिन फर्केला हैन, फर्कला। तिनै दिन हिजो निरङ्कुश राजतन्त्र छँदाखेरि हालिमुहाली गरेको, तर मारेको तिनै दिन सम्झेका छन्। अहिले त अब तिनको सट्टा अरू नयाँ जोगीले खाएका छन् गणतन्त्रको नाममा। त्यही त उनीहरू भन्छन् कि बरु एउटा राजा पाल्न ठिक, अहिले त गणतन्त्र हजारौँ राजाहरू बने, तिनले देशमा लुट धन्दा मचाए, उद्योग धन्दा कल कारखाना बेचे, खोइ आज पनि नागरिक हजारौँको सङ्ख्यामा विदेशिएका छन्। दैनिक 2-3 हजार, सानो सङ्ख्या हो यो। हेर्नुहोस् त, एक वर्षमा 7 लाख 8 लाख नागरिक विदेशी हुन्छन्। खोइ त गणतन्त्रले नेपाली जनता रोक्न सकेको भनेर प्रश्न उठाइरहेको छ क्या। राजतन्त्र छँदै चाहिँ 40% नेपाल भूभाग किन लगाएका हुन्थ्यो ब्रिटिसले? नेपाल भारतमा लगेर मिसाएको त। राजतन्त्र छँदै कालो पानी चाहिँ महेन्द्रकै पाला कालो पानी हो, भारतीय सेना आएर बसी छ त अहिले पनि। खोइ त गणतन्त्रले के दियो त? उद्योग धन्दा कलकारखानाहरू बेचे, आज पनि 10,000 नागरिकहरू महिनामा जान्छन्, दिनको 2-3 हजार। एक वर्षमा 7 लाख 8 लाख मान्छे विदेशिएका छन्। न उद्योग धन्दा बचाउन सक्यो, न जनता बचाउन सक्यो भन्छन् क्या अध्यक्षज्यू राजावादीहरूले। यहाँ राजा आए पनि 2038 सालमै चाहिँ राजतन्त्र थियो। राजा त गएको थिएनन्, पञ्चायतै गएको थिएन। अमेरिका र बेलायतले चाहिँ उदारीकरणको सिद्धान्त ल्याए। अब हाम्रो जस्तो कमजोर मुलुकलाई उनीहरूले बोकाए। शिक्षाको जिम्मा राज्यले लिन हुन्न, स्वास्थ्यको जिम्मा राज्यले लिन हुन्न, रोजगारीको जिम्मा राज्यले लिन हुन्न, कसलाई दिनुपर्छ त भनेपछि व्यापारीलाई निजीकरण गर्नुपर्छ। निजीकरण हो, उदारीकरण, निजीकरण। त्यतिर पनि हाम्रो पार्टीले विरोध गरे हो। त्यसो हुनाले त्यो साम्राज्यवादीहरूको एजेन्डा बोक्ने त्यति बेला 38-39 सालमा त यिनी अहिलेका चाहिँ लोकतन्त्रवादी गणतन्त्रवादी त जेलमा थिए, बाहिर थिए। उनीहरूले बोके त। उनीहरूले के गरे भने अन्तर्राष्ट्रिय मुद्रा कोषले अब यहाँ त अब यो मगन्ती हो, यो मुलुक त मगन्ती बनाएछन् यहाँका शासकहरूले। भन्नाले वीरेन्द्रको पालादेखि नै सुरु भयो। जतेर चाहिँ उनीहरूले आर्थिक सहायता चाहिँ माग्ने कुरा गरे बजेट बनाउने बेलामा, तिमीहरूलाई चाहिँ आर्थिक सहायता दिने हो भने हाम्रा शर्त मान। अब यो शिक्षाको जिम्मा राज्यले लिनुहुन्न, स्वास्थ्यको जिम्मा राज्यले लिनुहुन्न, रोजगारीको जिम्मा राज्यले लिनुहुन्न, यो त चाहिँ निजीलाई दिनुपर्छ, उदारीकरण निजीकरण गर्नुपर्छ भनेर त्यहाँबाट सुरु भयो। त्यसपछि चाहिँ विश्व ब्याङ्कमा जागिर खाइरहेका रामशरण महत चाहिँ विश्व ब्याङ्कबाट चाहिँ त्यहाँबाट जागिरबाट निक्लिएर यहाँ आए। 46 सालपछि नेपाली काङ्ग्रेसले उनलाई अर्थमन्त्री बनायो। उनलाई अर्थमन्त्री बनाएपछि अर्थमन्त्रीले चाहिँ त्यो अमेरिकनहरूको, बेलायत पश्चिमाहरूको जुन चाहिँ निजीकरण उदारीकरणको सिद्धान्त थियो, यो नेपालमा द्रुत गतिमा उनले कार्यान्वयन गरे। मैले त देखिरहेको छु, मैले त भोगिरहेको छु। भन्नाले निजीकरण हुन त्यति बेला नै, बिक्री हुन त्यति बेला नै थालेको थियो होइन उद्योग धन्दाहरू कल कारखानाहरू। अहिले पञ्चायती व्यवस्था छँदै 38-39 सालदेखि नै सुरु गरे। विदेशीहरूलाई आर्थिक सहायता माग्ने बेला त्यति बेलै विदेशीहरूले, खास गरेर पश्चिमाहरूले शिक्षा चाहिँ उसलाई दिनुपर्छ, उसलाई व्यापारीलाई, स्वास्थ्य व्यापारीले दिनुपर्छ। राज्यले चाहिँ शिक्षाको जिम्मा लिने होइन, स्वास्थ्यको जिम्मा लिने होइन, रोजगारीको जिम्मा लिने होइन, त्यो सबै उ गर्नुपर्छ। त्यस कारणले बहुराष्ट्रिय कम्पनीलाई अब
सहज किसिमले आउन चाहिँ यो चाहिँ टारिफ भन्छ नि त्यो चाहिँ भन्सार चर्को भन्सार लाउन हुँदैन। त्यस कारणले उनीहरूले बहुराष्ट्रिय कम्पनीलाई अब यो हाम्रो जस्तो कमजोर मुलुकमा निर्वाध रूपले चाहिँ आफ्ना उत्पादित सामानहरू अरू कतिपय देशहरूभन्दा विकसित भएका छन्, उनीहरू आफ्ना उत्पादन छन्। त्यसो भएर हाम्रो जस्तो देशमा उत्पादन चाहिँ त्यो उनीहरूको जो उत्पादन हो त्यो चाहिँ निर्वाध रूपमा चाहिँ प्रवेश गराइहाले नि। अहिले नै भन्नु न अस्तिको बजेटमा धानमा अब हामी आत्मनिर्भर हुने भनेर चाहिँ बजेटमा आएछ। अहिले चाहिँ 18 करोड 95 लाख 18 करोड 95 अरब कतिको चाहिँ धान आउँदो रहेछ वार्षिक 10 महिनामा। ल अहिलेको बजेटमा आएछ। अब तराई र भित्री मधेस कतिपय जिल्लामा अब चैते धान लाएर अब चाहिँ बहुराष्ट्रिय कम्पनीका धान नलिनु चाहिँ देशका भनेर अस्ति बजेटमा आएछ। त्यो कार्यान्वयन गर्ने होइन भनिदिएको। त्यस कारणले यो निजीकरण उदारीकरण चाहिँ यो चाहिँ राजाकै पालामा भयो, राजाकै पालामा सुरुवात भयो। कार्यान्वयन चाहिँ रामशरण महतले गरे पुरै 46 सालतिर होइन, अर्थमन्त्री हुँदा। भनेपछि यो गणतन्त्र आएपछि उद्योग धन्दा कल कारखाना बेचित दलहरूले गणतन्त्रवादीहरूले भन्ने कुरा चाहिँ यो झुटो हो। त्यसो भए होइन बेचे त रामसँग सुरुवात त उनीहरूले 38-39 सालमै राजा हुँदै छँदै गरे त हो। वीरेन्द्र थिए राजा हो त होइन, त्यो मात्रै होइन, वीरेन्द्र ज्ञानेन्द्र छँदै उनीहरू चाहिँ बौद्धलीय व्यवस्था आएपछि पनि को अर्थमन्त्री भए चाहिँ उनले छेक्न सक्दैन थिए होइन। अहिले चाहिँ किन ती उद्योगहरू अस्ति मात्रै मन्त्री परिषद बैठकले तपाईँलाई स्मरण पक्कै छ 7वटा सरकारको समिति रहेका उद्योग धन्दा कल कारखानाहरू जस्तो सिमेन्ट उद्योगहरू कपडा उद्योगहरू निजीकरण गर्ने निर्णय गर्यो। राष्ट्रियकरण गरेर झन् राष्ट्रिय पुँजीको विकास गर्नुपर्नेमा झन् व्यापारीलाई दिने काम भइरहेको छ। कसरी हेर्नु भएको छ? उदयपुर सिमेन्ट कारखानादेखि लिएर त्यो त विदेशीहरूको एजेन्डा बोकेपछि मात्रै यहाँ चाहिँ ती बोक्नेलाई मात्रै जनताले चुनावमा भोट हाल्छन्। विदेशीहरूको एजेन्डा बोक्नेलाई मात्रै। त्यही भएर राजा चाहियो भन्न थाले के जनता? होइन, राजाले बोक्दैनन् विदेशीहरूको एजेन्डा। राजैका पालामा होइन, काला पानीमा चाहिँ भारतीय सेना बसेको भनेको अहिले पनि त छ त त्यो सेना त हटाउन सकेको कायमै छ त। त्यो त अहिलेको बजेटमा त्यो सेना घटाउने कुरा आएन नि त। हटाउनुको लागि त उद्देश्य भएन नि। होइन, कागजमा नक्सा आयो तर भूमिमा आएन। त्यसो हुनाले राजा आएपछि यो देश चाहिँ नि स्वर्ग हुन्छ भन्ने झुट हो, यो कुरा बेकार हो। तर मान्छेहरूको सहभागिता बढ्दै गएको नि होइन। अहिले दलहरूप्रतिको वितृष्णा हुनसक्छ अथवा व्यवस्थाकै विरोधी पनि हुनसक्छ, तर जनसहभागिता बढिराखेको छ। कसरी हेर्नु भएको छ? आक्रोश हो, जनताको आक्रोश। यो दलहरूमाथिको यो सरकारमाथिको चाहिँ वितृष्णाले जम्मा भइरहेको छ। होइन, एमाले त अब जेठ 15 गते अस्ति काठमाडौँ कब्जा गर्नुपर्छ भनेर कार्यकर्तालाई प्रधानमन्त्री केपी शर्माले निर्देशन दिनुभयो, जो पार्टी अध्यक्ष पनि हुन्छ एमालेको। तर उहाँले झन्डै 1500 भन्दा मान्छे पठाउन सक्नु भएन भनेर खिचिटिउरी गरे नि मान्छेले। बरु राजावादीको 10-15 हजार आयो होला, तर उहाँको त 1500-2000 भन्दा मान्छे देखिएन भन्ने कुरा आयो। खोइ त आकर्षण, गणतन्त्रप्रति आकर्षण हुन्छ एमाले कार्यक्रममा त काठमाडौँभरि गरेर मान्छे आउनुपर्ने होइन। उनीहरूको आकर्षण भनेको, उनीहरूको सङ्ख्या भनेको, उनीहरूको आधार भनेको एनजिओ आइएनजिओ पनि जता काफल पाक्यो त्यतै चरी नाचे हुन्छ होइन। त्यसो हुनाले अधिकांश एमालेका कार्यकर्ताहरू मतदाताहरू केमा निर्भर छन् भन्नु त? एनजिओ आइएनजिओ चलाएर बुद्धिजीवीहरू। अब त युएसएडको चाहिँ पैसा चाहिँ ट्रम्पले बन्द गरिदिएछ, नाकमुख सुकिएछ नि। युएसएडको, युरोपियन युनियनको पैसा सबै खाने हो, त्यो तर मारेर खाएका होइन। अब त्यो चाहिँ सुकिसकेपछि यहाँ गणतन्त्रको खातिर, लोकतन्त्रको खातिर त्यो घाममा किन जम्मा हुने? पहिले त अर्थ थियो जम्मा हुनुको पछाडि हो। त्यही भएर पनि मान्छे आएनन्। त्यसो भए आएनन्, त्यो भएर नि आएनन्। अब दोस्रो कुरा, उनीहरूलाई नै नेपाली जनताले अब नाक खुम्च्याउँछन्। किनभने यो लोकतन्त्रको गणतन्त्रको अहिलेको आर्थिक सीमाभित्र सरकारमा बस्नेले जे जति गर्न सक्थे त्यो गरेको भए त जनताको चाहिँ त्यस्तो आक्रोश हुनु थिएन नि। जनता आक्रोशित, मान्छे जनताको आक्रोशित रूप चाहिँ सडकमा पोखिन थाल्यो हो। व्यवस्था विरोधी भन्दा पनि यी दलहरूको विरोधमा हो।
भनेपछि उनीहरूले त अब जस्तो अब राप्रपा अनि राष्ट्रिय शक्ति नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, अब राष्ट्रता पुनर्स्थापनालाई गठित संयुक्त जनआन्दोलन समितिले त अब जेठ 15 गतेबाट निरन्तर हामी सबै एक भएर लाग्छौँ र यो गणतन्त्र नफालेसम्म हामी आन्दोलन रोक्दैनौँ भन्न थालिसके। के छ उनीहरूले गणतन्त्र फाल्न सक्ला? सम्भव छैन, सम्भव छैन। किनभने भरत शमशेरको नेतृत्वमा पनि मैले अहिले भने नि, भरत शमशेरको नेतृत्वमा त्रिपुरेश्वरमा चाहिँ बिपीको निवासमै गएर खुकुरी लगाएर बिपीलाई छप्प काट्दै गयो नि। ती भरत शमशेरका पछाडि पनि त तपाईँ जनता थिए त, त्यो जनता थिए। किनभने 104 वर्षसम्म हाम्रा चाहिँ पिता पुर्खालाई दास बनाएर, कमारो बनाएर, रैती बनाएर गाउँघरमा चाहिँ मुखिया जिम्मालको शासन, उनीहरूको कामै त्यसै गरिदिनु पर्ने। मैले त देखेर आयो हो त मुखिया जिम्मालको। तल गाउँघरमा चाहिँ स्थानीय तहमा मुखिया जिम्माल त्यहाँका शासक। अब माथि केन्द्रमा चाहिँ जन्मजात कसैको कोखमा जेठो छोरो जन्म्यो भने ऊ राष्ट्र प्रमुख, सरकार प्रमुख हुन्थ्यो। अब त्यो त बेहोरेर आएको। त्यस्तो निरङ्कुश राणा शासन फेरि फर्काउन पर्यो भन्दा पनि प्रजा परिषदको चाहिँ होइन, गोर्खा परिषदको पछाडि लगाएर त मान्छे हिँडे त। 5 सालकै चुनावमा त्यत्रो सिट दिएको थिए त राणा शासन फर्काउन हिँड्नेलाई। त्यसो हुनाले जनता हिँड्छन्। जनताले सबै कुरा इतिहास बुझेर अब सबै कुरा चाहिँ हेरेर होइन। हिटलरका पछि कति लागेको थिए जर्मनका जनता, तर आफै मारिनु पर्यो। उसले आफै चाहिँ हत्या गर्नु पर्यो हिटलरले। हिटलरले के भनेर चटकी नारा दियो भने यो संसारमा चाहिँ यो चाहिँ यहाँको चाहिँ जर्मन जाति, आर्य जाति यो सर्वश्रेष्ठ जाति हो। यसको रगत नै सबभन्दा मानव जातिको सबभन्दा श्रेष्ठ रगत हो। त्यस कारणले संसारभरि यसैले शासन गर्न पाउनुपर्छ यही जातिले भनेर उल्काइदियो। अब त्यहाँ चाहिँ जर्मनका जनताले अब विशेष गरेर अझ महिलाहरूले बढी कोसिस गरे उसलाई जिताउन भन्छन् हिटलरलाई। आखिरी हिटलरले के गर्यो? आफै सकिनु पर्यो है, आफै आत्महत्या गर्नु पर्यो। त्यति मात्रै होइन र उसले संसारै खतम पार्न खोजिरहेको थियो। त्यस कारणले चाहिँ होइन, फेरि कतिपयले त फेरि हिटलर जस्तो महान नेता, एकदमै आँटिलो हिम्मतिलो नेता संसारलाई च्यालेन्ज गर्यो भन्ने हिसाबले पनि कुरा गर्छन्। फेरि राष्ट्रवादी पनि भन्छन्। ती निरङ्कुशका पक्षमा, तानाशाहको पक्षमा पनि कोही नहुने भए त उसले शासनै गर्न सक्दैन, शक्ति नै हुने थिएन, शक्ति नै हुने थिएन नि। त्यस कारण त्यसलाई हामीले अचम्म मान्नु पर्दैन। इदी अमिन थियो नि अफ्रिकाको कुन देशमा, इदी अमिनका पछाडि थिएनन् जनता, जसले मान्छेको मुटु कलेजो खान्थ्यो। इदी अमिनका पछाडि त मान्छे थिए भने त हुन्छन्। हेर्नुहोस्, उनीहरूले विभिन्न किसिमका चाहिँ चटकी कुरा गर्छन् होइन। अब अर्कोतिर तपाईँको चाहिँ अहिलेको त्यो लोकतन्त्र गणतन्त्रवादीहरूको जो कुशासन छ नि, भ्रष्टाचार छ नि, त्यसबाट पनि जनता तपाईँको चाहिँ आक्रोशित छन्, निराश छन्। त्यसका कारणले पनि उनीहरूले विकल्प खोजेको। तर विकल्प चाहिँ उन्नत, यो लोकतन्त्रको तुलना उन्नत लोकतन्त्रै हो। गणतन्त्रको विकल्प भनेको उन्नत गणतन्त्र, उन्नत स्तरको गणतन्त्र। अब त्यसलाई छोडेर राजतन्त्र, राजसंस्था हुन सक्दैन, हुँदै होइन नि। त्यो त बेफाकको कुरा हो त्यो। तर विश्वमा त नजिरहरू हेर्ने हो भने फेरि गणतन्त्र आएर पनि राजसंस्था कायम भएको पछि फर्केको होइन आएको उदाहरणहरू त छन् नि होइन? होइन, छन्। तर चाहिँ लोकतन्त्र गणतन्त्र भएको देश कति छन् संसारमा? राजतन्त्र फर्काएको चाहिँ देश कति छन्? हाम्रा त तपाईँको चाहिँ नि त्रिभुवनलाई नै तपाईँको चाहिँ दिल्लीबाट ल्याउने बेलामा उनले म संवैधानिक भएर बस्छु, संविधान सभाले चाहिँ बनाएको, जनप्रतिनिधिले बनाएको चाहिँ शासन व्यवस्था चलाउने भनेर कबल गरेर आएको होइन। उनी संवैधानिक भए। अहिलेका यिनी चाहिँ उसले भन्छन् नि राजावादीहरूले, राजा अब नाउँ मात्रीको भएर बस्ने हो, शासन चाहिँ जनताको प्रतिनिधिले गर्ने हो भनेर गोप्ला भनेर चाहिँ राजा, नेपालका राजाहरू तपाईँको चाहिँ नि संवैधानिक भएर चाहिँ त्रिभुवन बसे होइन। वीरेन्द्र अथवा ज्ञानेन्द्र पनि बसेनन्। 2047 सालको त संविधान त संवैधानिक त हो नि होइन? हो, उनी संविधानभित्र त चाहिँ वीरेन्द्र बसेनन् नि, ज्ञानेन्द्र बसेनन् नि।
त्यसो हुनाले हामीले के देख्छौँ भने कमसेकम नेपाली काङ्ग्रेस अरू सबै छोडिदिनुहोस्, नेपाली काङ्ग्रेस चाहिँ संवैधानिक राजतन्त्र मान्ने पक्षमा थियो 59 सम्म। त्यो ज्ञानेन्द्रले सत्ता हत्याएर 61 माघ 19 गते हो निरङ्कुश चाहिँ सत्ता चाहिँ नल्याएको भए काङ्ग्रेस चाहिँ गणतन्त्रमा जाने पक्षमा थिएन। भन्नाले ज्ञानेन्द्रकै व्यवहारका कारण गणतन्त्र झन् छिटो आयो। त्यो उनलाई चाहिँ धन्यवाद दिनुपर्छ। प्रचण्डले पनि भन्दै थिए उनका कारणले चाहिँ नेपालमा गणतन्त्र छिटै ल्याइदिए उनले, किनभने उनले चाहिँ अब संसद विघटन गरे, लोकतन्त्र गणतन्त्रको लागि लडेका चाहिँ नेताहरूलाई जेलमा हाले। त्यसपछि जनता फेरि आक्रोशित भए, जनता निस्के सडकमा, उनले हेलिकप्टर चढेर हेरे अब यो चाहिँ पहिरो थाम्न सकिन्न, यो बाढी थाम्न सकिन्न भनेर उनले भन्नै पर्यो जनताको नाश हो जनतालाई दिन पर्यो भने हुन् नि त। अहिले अब यति जाने फेरि जनताको नासो खोज्न कसिएका छन्, त्यो पनि अन्तको चाहिँ राय सल्लाहले अन्तका मद्दत। भन्नाले जस्तो राजावादीहरूले ज्ञानेन्द्रलाई चाहिँ अभिभावककै जिम्मेवारी दिने राष्ट्र संरक्षणको हिसाबले एउटा भनौँ न सेरिमनी राख्ने भन्दा पनि राजाहरू चाहिँ त्यो मानसिकताले विगतको नजिरबाट पनि त्यो पावर एक्सर्साइज गर्ने खालका नै हुन्छन् भन्ने देखियो होइन? सक्रिय नै हुन्छन् उनीहरू। उनीहरूलाई चाहिँ जनताले दुःख पाएको, जनताको पीडा, राष्ट्रको अवस्था उनीहरूलाई के थाहा हुन्छ? जनताकै लागि जिन्दगीभरि जेल नेल खाएका, दुःख पाएका सबै प्रकारको त यो गति हो। अब उनीहरू त जन्मजात सुनको थाला खाएका होइन? जनताको पीडा, जनताको दुःख, जनताको मर्का बुझ्ने त यी लोकतन्त्रवादी गणतन्त्रवादीले हो नि। उनीहरू जन्मजात चाहिँ सुना थाला खाएका राजा महाराजाका छोरा नातिलाई जनताको पीडा, जनताको आवश्यकता, जनतामाथि हुने थिउचेमुचे त्यसका पक्षमा लाउँछन् भन्ने कुरा त अनावश्यक। संसारकै इतिहासले त्यो मान्दैन, पत्याउन्न। हामीले देखेको मान्छे राजतन्त्र सम्भव छैन हैन? यो सडकको आन्दोलनले कुनै त्यो निष्कर्ष निकाल्दैन। दुष्प्रयास चाहिँ भइरहेको छ। केही गरी चाहिँ बाह्य शक्तिले जबरजस्ती यहाँ राजतन्त्र चाहिँ खोल ओढाए पनि नेपाली जनतालाई चाहिँ राजतन्त्र मान्ने हुँदै होइन। तर यो आन्दोलनले अलिकति भएका पुराना दलहरूलाई अलिकति सजग र सचेत र सचिनको लागि दबाब त सिर्जना गर्न सक्छ नि। यो एङ्गलबाट सकारात्मक रूपमा पनि लिन सकियो। पर्छ, तपाईँको चाहिँ दबाब चाहिँ पर्छ होइन? पर्छ। मैले त कतिचोटि तपाईँ कि हामी सचिनुपर्छ होइन भने सकिनुपर्छ भन्ने मानसिकताले काम गरे भने त सुधार हुन सक्छ नि। कि सचिनुपर्छ कि सकिनुपर्छ, फेरि यिनी सकिएर नेपाली जनता सबै सकिन्छन् भन्ने कुरा त भएन नि। नयाँ आउँछन् नि त, आउँछन्, काला गए गोरा आउँछन्। हो त्यसो भएको हुनाले अब यो यिनीहरूले जुन गतिविधि गरेका छन् जनताको पिरले, राष्ट्रको पिरले हुँदै होइन। अहिले तपाईले भने जस्तै हिजोकै हालिमुहाली गर्नेहरूले फेरि त्यही सपना घुमेको स्वर्ग झलझली देखिरहेका छन्। हामीले यही गणतन्त्र आएपछि चाहिँ उप प्रधानमन्त्री भएको, सांसद भएको, मन्त्री भयो तर मारेको देखाए होइन र? यदि उनीहरू चाहिँ गणतन्त्रवादी नै हो भने राजा फालेर आएको गणतन्त्रमा त्यहाँ चाहिँ रमाइलो किन गयो नि? त्यहाँ त्यसो हुनाले त्यताबाट तर मारे। पहिले राजा छँदा त्यो पञ्चायतलाई खेलाएर पञ्चायतमा रमाएर तर मारे, गणतन्त्र आएपछि मारे तर। अब अहिले उनीहरू घर नमाइता भएको छन्। अब जनताले यिनी लोकतन्त्रवादी नै होइनन्, गणतन्त्रवादी नै होइन भने त बुझे। त्यसो हुनाले फेरि चाहिँ राजतन्त्र फर्काउन पाए, हिजोको स्वर्ग फर्काउन पाए, स्वर्गको लीला चाहिँ अब पुरा गर्न सकिन्थ्यो भन्ने हो। यो चाहिँ दिवा सपना हो भन्ने लाग्छ। तर नेपाली जनताले त्यसो भए त्यो पुरा हुन दिँदैन। अहिले प्रचण्डले अब हालै एक अन्तर्वार्तामा चाहिँ अलि धेरै नै गतिविधि गर्न थाल्यो भने ज्ञानेन्द्रलाई चाहिँ कि नजरबन्द गर्नु पर्यो होइन, जेलै हाल्नुपर्छ, अर्को कुरा दरबार हत्याकाण्ड विषयमा पनि छानबिन गर्नुपर्छ भन्ने कुरा गरिराख्नु भएको छ। कसरी हेर्नु भएको छ? जेलै हाल्नुपर्छ ज्ञानेन्द्र? होइन, उनीहरू लोकतन्त्र ल्याउने, गणतन्त्र ल्याएकाहरू सचिएको भए, भ्रष्टाचारमा आलमा नडुबेको भए त ज्ञानेन्द्रको यो आँटै हुन्थेन। त्यसलाई यो गतिविधि ल्याउनमा उनीहरू जिम्मेवार छन्, त्यो स्वीकार गर्दैनन् उनीहरूले। त्यसो हुनाले भ्रष्टाचारमा डुब्ने, सत्ता र शक्तिको लागि चाहिँ राष्ट्रघात होइन। यो गतिविधि कारण तपाईँको मत चाहिँ के? उनलाई जेल हाल्नुपर्छ, नजरबन्द गर्नुपर्छ, यिनलाई यो गतिविधि गर्न दिनु हुँदैन? त्यसो भए होइन, दिनु हुँदैन। आन्दोलन गर्न पाउँदैनन् त राजावादीले? होइन, गरे त छन् त आन्दोलन, त शान्तिपूर्ण आफ्नो विचार राख्न त पाइरहेका छन् त। त्यही संसद लोकतन्त्रवादीहरूले गणतन्त्रवादीहरूले ल्याइदिएको त्यही संसद होइन गरिरहेका छन् भन्नुभएको छ। तर गर्न दिनु हुँदैन भन्ने अर्थले त फेरि निरङ्कुशता
को अभ्यास हुन सक्छ। होइन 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 उनीहरूले त गरि नै राखेका छन् नि। अब त्यो सीमा बाहिर गयो जस्तो चाहिँ चैत 15 गते चाहिँ आगजनी गरे नि त। त्यो चाहिँ आयो। अब त्यस्तो घटना दोहोरियो भने चाहिँ जेलै हाल्नुपर्छ ज्ञानेन्द्रलाई। अपराध गरेन त के गर्ने त। उनीहरूले हामीलाई वर्षौँसम्म जेलमा सडाउनु पर्ने। हातकडी साङ्ला लाएर सुतेको छु त म। मान्छे ज्ञानेन्द्रलाई जेलै हाल्नुपर्छ अध्यक्ष, ज्ञानेन्द्रलाई जेलै हाल्नुपर्छ। आवश्यक परे त उनी के हुन् र हामीलाई उनीहरूको पालो सत्ता छँदाखेरि जेल हाल्नु पर्ने, हामीलाई हातकडी लगाएर राख्नु पर्ने, चुट्नु पर्ने, थुन्न पर्ने। मान्छे आन्दोलन गतिविधि बढ्यो भने जेल हाल्नुपर्छ उनलाई। के गर्ने त। यो आन्दोलनको कानुन नियम अनुसार भन्दा बाहिर गएकालाई अब जस्तो अहिले चाहिँ चैत 15 का चाहिँ दोषीहरूलाई अब झेलखान त गयो नि त। यो प्रचलित कानुन अनुसार चाहिँ हामीलाई मात्रै उनीहरूको रैतीले माया बनाएको हो र नेपालको कानुन अरूलाई पनि लाग्छ नि। उनी पनि सरदर नेपाली जनता सरह भएर बसेको त छ नि त। तर काङ्ग्रेसभित्र अहिले चल्यो रे हृदयेन्द्रलाई चाहिँ राजा बनाउने हो भने स्वीकार्छु भनेर पार्टी सभापति देउवाले भनेको भनेर लोकेश ढकालले एक सञ्चार माध्यममा कुरा पनि गरे। तर फेरि पछि काङ्ग्रेसले औपचारिक रूपमा खण्डन पनि गरेको। मैले पत्याउन्न काङ्ग्रेसभित्र एउटा प्रतिपक्षी छ, एउटा बिपी चाहिँ कोइराला बिपी काङ्ग्रेस भनेर लेखेका छन्। त्यो चाहिँ राजासित चाहिँ मेरो घाँटी जोडिएछ भन्ने त्यो बिपीको एकपालिको त्यो अनावश्यक जुन चाहिँ अब फलाएको हो त्यो त्यति बेलाको स्थिति भने हो। त्यो राजाको टाउको तल गर्दन तल मेरो टाउको मधि त्यति बेलाको सन्दर्भमा बिपीले भनेको त्यसैलाई लिएर हिँडेका छन्। बिपीवादी भन्ने बिपीको बदनामै गरिरहेछन्। अब आजको 21औं शताब्दीमा राजतन्त्र फर्काएर नेपाली जनतालाई सुख सन्तोष दिन सकिन्छ भन्ने कुरा कसैले पत्याउँछ, विश्वास गर्छ? लोकतन्त्र छ, गणतन्त्र छ र अहिलेका चाहिँ सत्ता शक्तिमा बस्ने भ्रष्टाचारीहरूलाई यिनलाई चाहिँ डाँडो कटाएर सोध्छ मान्छे ल्याउने हो नि त चुनाव गरेर। अनि चाहिँ जन्मजात चाहिँ शासक हुने त्यस्तो प्रणाली फर्काउने त्यो गलत हो। काङ्ग्रेसभित्र पनि एउटा प्रतिपक्ष छ, नेपाली काङ्ग्रेसभित्र पनि त्यही पार्टीले चाहिँ जेसी गर्यो उनको प्रजातन्त्र अरे उनीहरू जे पनि भन्दै हिँड्छन् होइन। अर्कोतिर बिपी काङ्ग्रेस भन्ने छन्, उनीहरूले पनि चाहिँ बिपीको नाम बेचिरहेका छन् अहिले होइन। अब बिपीले जुन चाहिँ बिपीले 2031 मा राष्ट्रिय मेलमिलापको नीति राजाले मेलमिलाप गर्न नपर्ने बिपीसित नेपाली काङ्ग्रेससित होइन। एकहोरो चाहिँ बिपीले चाहिँ मेलमिलाप गर्न खोजेर त त्यो त भएन त, व्यवहारिक भएन त। आखिरी नेपाली जनताले जीवन मरणको सङ्घर्ष गरेरै तपाईँको चाहिँ राजतन्त्र फ्यादी त बिपीको त्यो भनाइ कार्यान्वयन भयो। त्यो त एक प्रकारले चाहिँ त्यो पुरानो त्यो त्यस्तो कुरा लिएर अहिले नेपाली जनतालाई भरम पारेर फेरि राजा फर्काउँछौँ भन्ने कुरा त्यो दिवा सपना हो, गलत कुरा हो। यदि कुनै अन्तर्राष्ट्रिय शक्तिले त्यो उक्साएर त्यसो भनिरहेका छन् भने त्यो पनि गलत हो होइन। अब जस्तो केशरबहादुर बिष्ट जो राष्ट्रिय शक्ति नेपालका अध्यक्ष हुनुहुन्छ, जो पूर्व मन्त्री पनि हुनुहुन्छ, कमल थापा जो राप्रपा नेपालको अध्यक्ष अब गृहमन्त्री पनि भइसकेको मान्छे, राजाको पालामा पनि पूर्व मन्त्री हुनुहुन्छ, उहाँ पनि राजनीति लिँदैन। अब नयाँ युवा आदिवासी जनजातिको एउटा नेता पनि उहाँ अब लिम्बूको छोरो, उहाँ पनि राजा नल्याइकन हुँदैन, हिन्दू राष्ट्र कायम नगरिकन हुँदैन भनिराख्नु भएको छ। नवराज सुवेदी जो 86-87 वर्षे बुढो पनि नसकी बल गरी बोल्नु भएको छ, एकदमै सक्रियता देखाउनु भएको छ। अब यो आन्दोलन कुनै पनि हालत रोकिन्न भन्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले फेरि सोल्टी होटलमा पालै यी नेताहरूलाई बोलाएर भेटे भन्ने कुरा आए। मोदीका नजिकका दूतले पनि पूर्व राजा ज्ञानेन्द्रलाई झन्डै 45 मिनट 1 घन्टा भेटे भन्ने कुराहरू सञ्चार माध्यममा आए। यी सबै गतिविधिले राष्ट्रिय राजनीति नयाँ ढङ्गले कोर्स अगाडि बढ्न खोजेको जस्तो देखियो होइन। छिमेकीले नउचालिकन, छिमेकीले गुल्यो वचन नदिकन यिनको यति चुरी भएन। यो छिमेकीको चाहिँ साथ छ यिनीहरूलाई, छिमेकीको साथ छ। स्वयं ज्ञानेन्द्रै तपाईँको चाहिँ गोरखपुर गएर चाहिँ उत्तर प्रदेशको मुख्यमन्त्री भेटेरै आएका हुन्। त्यसपछि त फुर्ती बढेको त फागुन 25 पनि त उनको देखियो योगी आदित्यनाथ फुर्ती बढेको त्यो हो होइन। नवराज सुवेदी, केशरबहादुर बिष्ट, कमल थापा, राजनीति यिनीहरू एक हुन सक्छन् त अन्तिमसम्म। नवराज सुवेदीले त पञ्चायत कालमै तर मारे हुन् नि। पञ्चायत कालकै तपाईँको चाहिँ ज्ञानेन्द्रको बारेमा त उनले लेखेको किताबैमा के लेखे ज्ञानेन्द्रको कस्तो विश्लेषण गरे। त्यो ओमेगा घडी स्विस कम्पनीको ओमेगा घडी चाहिँ नेपाल आउनु खोज्दाखेरि 50% हिस्सा माग्दाखेरि आउनै सकेन। त्यो हो उसले यहाँ छोड्यो, त्यस कारणले त्यो नवराज सुवेदीले लेखेका छन् पुस्तक हो त। अब आज फेरि त्यही व्यापारीलाई
ज्ञान व्यापारीलाई नै ल्याउन खोज्नुको पछाडि त्यो चाहिँ उनको चाहिँ एउटा महत्त्वाकाङ्क्षा हो। पञ्चायत कालमा तर मारे, अहिले ओझेल बसेका छन्। होइन त्यो विगत भयो, ज्ञानेन्द्रले त्यो कुरा गरेको मैले विगत हो, त्यो सत्य हो भन्छन् आज पनि। तर यी दलहरूभन्दा यी नेताहरूभन्दा ज्ञानेन्द्र 1000 गुणा ठिक छन्, त्यही हिसाबले म राजाको आन्दोलन लागेको भन्छन् उनले। फेरि नवराज सुवेदीले बौद्ध 2/3 सरकार विघटन गरेर 17 सालपछि मण्डलीहरूले देशका ठाउँ ठाउँमा कुटपिट गर्ने, अब लुटपाट गर्ने सबै गर्दाखेरि के भन्थे भने सबभन्दा बदनाम चाहिँ राजनीति चाहिँ बहुदलीय व्यवस्थामाथि, त्यसका नेताहरूमाथि अत्यन्त क्षुद्र घटिया तपाईँ चाहिँ नि कुराहरू गर्दै हिँड्थे। त्यसो हुनाले उनले के भने त्यो निर्दलीय व्यवस्थामा उनीहरूले जो तर मारे नि त होइन, तिनले फेरि त्यही आफ्नो गुमेको स्वर्ग फिर्ता गर्नलाई ज्ञानेन्द्रलाई अहिले अगाडि सारेका छन्। त्यो चाहिँ अब पाकिस्तानले पनि त अब भारतलाई त पाठ सिकायो त। त्यसो हुनाले केही दिन चुरीफुरी गरे पनि अब भारतको चुरीफुरी थियो, पाकिस्तानले सबक सिकाएपछि अब चुपचाप बस्नुपर्ने अवस्था आयो होइन। त्योभन्दा पनि अब खालि चाहिँ ठुलो राष्ट्र छु भनेर सेना राष्ट्र दम्ब देखाउने, घमण्ड अहङ्कार देखाउने, अहङ्कार देखाए त काम लाग्दो रहन्छ नि त होइन। त्यसो हुनाले उनीहरूले त यहाँ नेपालको राजनीतिमा त 24 घन्टा 48वटा चाहिँ गरिरहेका हुन्छन् हस्तक्षेपहरू होइन। सिक्किम भारतमै बिलाए, भुटानलाई आफ्नो चाहिँ कन्ट्रोल नियन्त्रणमै राखेका छन्। अब नेपालमाथि पनि उनको चलखेल चाहिँ व्यापक रूपमा भएको छ। नेपाललाई पनि भुटानी मोडलमा लाने कुराहरू आइरहेको छ। भुटानी मोडलमा मात्रै होइन, सकेसम्म उनीहरूले सिक्किमीकरण गर्ने हो नि। त्यो उनीहरूलाई लाज घिन लाग्दैन? कालो पानी नेपालको होइन? कति वर्षदेखि चाहिँ राजा महेन्द्रकै पालादेखि त्यहाँ चाहिँ सेना राखिरहेका छन्। भारतीय बौद्धिक व्यक्तित्वहरूले पनि नेपालको हो भनेर स्वीकार गर्छन्। त्यो हो त्यसो भएको हुनाले यो चाहिँ भारतीय चाहिँ साम्राज्यवादले नेपालका जल स्रोत सबै कब्जा गरेका छ। होइन, मैले 4वटा पात्रहरू भने नि, नवराज सुवेदी, केशरबहादुर बिष्ट, राजेन्द्र लिङ्गदेन, कमल थापा, यी चारै शक्ति एक ठाउँमा अटुट रहन्छौँ, हामी टुट्दैनौँ, फुट्दैनौँ, एकजुट रहन्छौँ, राजा नल्याछौँ भन्छन्। यिनीहरूको एकता त्यहाँसम्म बलियो होला। कसैले त अब मैले चाहिँ रापरमा फुटाल्ने छैन, गीता कसम खाएको नि देखेको छु नि मैले। होइन, कमल थापा नामै लिनु न, कमल थापाले होइन, मैले नाम लिइनँ नि, तपाईँले लिनु होला। त्यो गीताको पुस्तक समाएर होइन, त्यो गीताको पुस्तक समाएर राज संस्थाको एजेन्टै छोडेको थियो उनले भनेको मान्छेले यिनका बोलीमा तपाईँले विश्वास गर्नुहुन्छ? यो मान्छे एकता यिनीहरूको लामो जाँदैन होइन। यिनको चिन्तन त सत्ता र शक्तिमा गएर सम्पत्ति कमाउने हो, मौज गर्ने हो, अरू केही होइन। के हो त? हामीले देखेका छैनौँ? लोकतन्त्र खतम पारेर, गणतन्त्र खतम पारेर तपाईँको चाहिँ नेपाली जनतालाई रैती बनाएर हिँडेको बसेको चाहिँ हामीलाई अनुभव छैन। त्यहाँ यिनका सब चिनिया छन् जनताले। राजतन्त्र सम्भव छैन, सम्भव छैन।